Okay, in continuation with the last video, that I left with the statement of the theorem that for any square matrix A with real number entry A plus A transpose is symmetric matrix and A minus A transpose is a skew symmetric matrix. So यदि कुनै एउटा स्क्वायर मैट्रिक्स A दिएको छ तपाईलाई भनेदेखि चाहिँ त्यो मैट्रिक्सलाई तपाईले सजिलैसँगले सिमेट्रिक र स्क्यू सिमेट्रिकको फर्म दिन सक्नुहुन्छ। अनि सिमेट्रिक चाहिँ के हुन्छ भन्दाखेरि A प्लस A ट्रान्सपोज चाहिँ तपाईको सिमेट्रिक हुन्छ अनि स्क्यू सिमेट्रिक चाहिँ के हुन्छ A माइनस A ट्रान्सपोज हुन्छ। सो यो दुईटा कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। कुनै पनि प्रब्लमलाई डिल गर्नु ट्याकल गर्नु पर्दाखेरि चाहिँ स्क्वायर मैट्रिक्स दियो तपाईलाई अनि त्यसको चाहिँ सिमेट्रिक बना स्क्यू सिमेट्रिक बना भनेदेखि चाहिँ कसरी बनाउन सकिन्छ भन्दाखेरि चाहिँ वी क्यान अप्लाई दिस प्रपर्टी दिस रूल टु मेक एनी स्क्वायर मैट्रिक्स एज अ सम अफ सिमेट्रिक to make the symmetric and skew symmetric matrix. So let us see the proof of this. यो theorem को proof हामीले हेर्नु पर्ने हुन्छ, इम्पोर्टेन्ट छ। So let us try to understand the proof. So यहाँ के दिएको छ तपाईलाई भन्दाखेरि के दिएको छ अनि के गर्नुपर्ने हो यो कुरा चाहिँ बुझ्नु पर्यो। सो हामीलाई दिएको छ A स्क्वायर मैट्रिक्स दिएको छ। यदि A चाहिँ स्क्वायर मैट्रिक्स हो भनेदेखि चाहिँ के हुन्छ अरे भन्दाखेरि A प्लस A ट्रान्सपोज चाहिँ सिमेट्रिक हुन्छ अरे। अब A प्लस A ट्रान्सपोज सिमेट्रिक हुन्छ भनेदेखि चाहिँ कस्तो क्यारेक्टरिस्टिक देखाउनु पर्छ भन्दाखेरि चाहिँ A प्लस A ट्रान्सपोजलाई चाहिँ हामीलाई थाहा छ कुनै पनि मैट्रिक्स A चाहिँ सिमेट्रिक त्यति बेला हुन्छ जब चाहिँ त्यसको ट्रान्सपोज चाहिँ के हुन्छ ओरिजिनल मैट्रिक्स A आउँछ। भनेपछि मेरो सिमेट्रिक मैट्रिक्स चाहिँ के हो भन्दाखेरि चाहिँ सिमेट्रिक मैट्रिक्स त मेरो A प्लस A ट्रान्सपोज हो। सो A प्लस A ट्रान्सपोजलाई होल ट्रान्सपोज गरिदिँदाखेरि यदि तपाईको के आयो A प्लस A ट्रान्सपोज नै आयो बिकज दिस एन्टायर थिङ इज माई A। सो यसको ट्रान्सपोज पनि मेरो कति आयो A प्लस A ट्रान्सपोज नै आयो भनेदेखि चाहिँ म के भन्नु सक्छु भन्दाखेरि चाहिँ दिस A प्लस A ट्रान्सपोज चाहिँ सिमेट्रिक हो रहेछ भनेर म मान्नु सक्छु। सो लेट अस सी प्रुफ हेरौँ यसको। सो म के गर्छु भन्दाखेरि लेट B इक्वल्स टु A प्लस A ट्रान्सपोज। आई विल एज्युम कि B एउटा मैट्रिक्स चाहिँ के हो A प्लस A ट्रान्सपोज हो भन्छु। देन टेकिङ ट्रान्सपोज अन बोथ साइड, टेकिङ ट्रान्सपोज बोथ साइड दुईपट्टि म ट्रान्सपोज लगाइदिन्छु। लगाइदिँदा म के पाउँछु B ट्रान्सपोज इक्वल्स टु A प्लस A ट्रान्सपोज होल ट्रान्सपोज। दिस इज माई दिस आई हेभ अपरेट बोथ साइड ट्रान्सपोज दुईपट्टि लगाइदिएँ। सो लगाइदिइसकेपछि चाहिँ सिन्स मैले भर्खर प्रपर्टी पढेको छु कि A प्लस B होल ट्रान्सपोज छ भनेदेखि म के लेख्न सक्छु A ट्रान्सपोज प्लस B ट्रान्सपोज लेख्न सक्छु। सो युजिङ दिस क्यारेक्टरिस्टिक हियर व्हाट यु विल गेट भन्दाखेरि चाहिँ दिस इज माई A एज्युम गर्नु पर्यो यो मेरो A हो यो मेरो B हो। सो A प्लस B होल ट्रान्सपोज विल बी A ट्रान्सपोज प्लस A transpose whole transpose. I will get this. So this is nothing but A transpose plus यो अगेन एउटा प्रपर्टी फेरि फर्स्ट प्रपर्टी पढेको छु ट्रान्सपोज को कि A ट्रान्सपोज को डबल ट्रान्सपोजिसन के हुन्छ A नै हुन्छ। सो यो भयो A। अनि हामीले एडिसन प्रपर्टी हामीले एडिसनमा मैट्रिक्स को प्रपर्टी के पढेको छु भन्दाखेरि चाहिँ A प्लस A ट्रान्सपोज दैट मिन्स मैट्रिक्स एडिसन इज कम्युटेटिभ भनेर पढेको छु। भनेपछि यो भन्नु र A प्लस A ट्रान्सपोज भन्नु एउटै कुरा हो सिन्स एडिसन इज कम्युटेटिभ। सिन्स मैट्रिक्स एडिसन त्यो मैट्रिक्स एडिसन इज कम्युटेटिभ। मैट्रिक्स एडिसन कम्युटेटिभ हो त्यही कारण चाहिँ हामीले A ट्रान्सपोज प्लस A लाई हामी चेन्ज गरेर पोजिसन चेन्ज गरेर के लेख्न सक्छु A प्लस A ट्रान्सपोज लेख्न सक्छु। अनि यो भनेको के हो मेरो B हो बिकज आई स्टार्टेड विथ B इक्वल्स टु A प्लस A ट्रान्सपोज। नाउ फाइनली आई रिच टु द कन्क्लुजन दैट B ट्रान्सपोज इज A प्लस A ट्रान्सपोज सेम रहेछ। सो भनेपछि के पाएँ मैले आई स्टार्टेड विथ B ट्रान्सपोज आई रिच विथ द कन्क्लुजन इक्वल्स टु B। सो what does this refer? So this implies that B transpose equals to B means B is a skew symmetric, sorry B is a symmetric matrix. So यहाँ भन्दैछ त्यही कुरा थ्योरमले पनि B भनेको त के पनि होइन A प्लस A ट्रान्सपोज हो मैले मानेको छु। त A प्लस A ट्रान्सपोज के रहेछ सिमेट्रिक रहेछ। देयरफोर कन्क्लुजनमा म के लेख्न सक्छु भन्दाखेरि देयरफोर
therefore A plus A transpose is symmetric भनेर म मान्नु सक्छु। अब म कुनै पनि म्याट्रिक्स तपाईलाई प्रोभाइड गर्यो स्क्वायर म्याट्रिक्स भन्देखि आरामसँग तपाईले के गर्नुहुन्छ सिमेट्रिक बनाउन सक्नुहुने रहेछ। कसरी भन्दाखेरि त्यो दिएको म्याट्रिक्सलाई त्यसको ट्रान्सपोजसँग जोडिदियो भनेदेखि चाहिँ के हुन्छ सिमेट्रिक भइहाल्छ। अब लेट अस प्रुभ द अदर साइड दैट मीन्स स्क्यू सिमेट्रिक हुन्छ कि हुँदैन प्रुभ गरौँ। So again I will start with the same thing. Skew symmetric चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ A minus A transpose. So म मान्छु let B equals to let me give the other index. Suppose C equals to A minus A transpose is a skew symmetric. Skew symmetric matrix. We have to verify whether this is skew symmetric or not. So okay, I cannot assume this skew symmetric here. I will simply say A minus A transpose is C. अब मैले चेक गर्नु छ यो चाहिँ यो C चाहिँ skew symmetric हुन्छ भनेर. So what I will do, again taking transpose both side गर्दै भने के हुन्छ C transpose equals to A minus A transpose whole transpose भयो. Then this is can be written as A minus A transpose can be written as A transpose minus A transpose whole transpose, because addition and subtraction is they are having same characteristics. So A transpose minus A transpose whole transpose भयो. So this can be written as this is equals to A transpose minus A transpose whole transpose can be written as A. So if I take minus common from here, what I will get minus common ले भनेदेखि A will come in front positive हुन्छ अनि plus A dash A complement A transpose के हुन्छ minus हुन्छ. So it will be like this A transpose भयो. Then this is nothing but minus C भयो. This is my C A minus A transpose बाट start गरेको छु. So यो भयो minus C. So what finally I got भन्दाखेरि C complement C transpose equals to minus C. So what is this? This is your skew symmetric. Therefore C is skew symmetric भन्नु सक्छु म. C is my skew symmetric matrix. So यहाँबाट मलाई के थाहा लगायो भन्दाखेरि चाहिँ कुनै पनि म्याट्रिक्स A दिएको छ भनेदेखि तपाईलाई त्यसको ट्रान्सपोज निकालेर A देखि घटाइदिँदाखेरि जुन चाहिँ म्याट्रिक्स आउँछ त्यो चाहिँ के हुन्छ तपाईको स्क्यू सिमेट्रिक हुन्छ. So these are the proof of this first theorem. अब let us understand one more characteristic. The second rule is there. If you wish to express that A as sum of symmetric and skew symmetric, how you can do भन्दाखेरि चाहिँ अब तपाईलाई A दियो अनि भन्यो तपाईलाई you express this as a sum of symmetric and skew symmetric भन्दाखेरि हामीलाई थाहा भयो A को सिमेट्रिक के रहेछ भन्दाखेरि A को सिमेट्रिक हो A plus A transpose अनि यसको स्क्यू सिमेट्रिक A को स्क्यू सिमेट्रिक के हो A minus A transpose हो. अब भन्दैछ प्रब्लमले के भन्यो एक्सप्रेस मैट्रिक्स A as sum of symmetric and skew symmetric मैट्रिक्स स्क्वायर मैट्रिक्स A as sum of symmetric भनेपछि यो मेरो भइहाल्यो. तर मैले if you solve this right hand side separately what you will get भन्दाखेरि A plus A transpose plus A minus A transpose भयो भनेपछि this and this will cancel out. So what I got twice of A, but A cannot be equals to twice of A. So यहाँ एउटा प्रब्लम अराइज भयो. So how you can express this भन्दाखेरि चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ instead of doing this I can do one thing that यदि मैले यसलाई चाहिँ हाफले भाग गरिदिए अनि यसलाई पनि मैले हाफले भाग गरिदिए भनेदेखि के हुन्छ भन्दाखेरि मेरो सम यस्तो हुन्छ. अब नयाँ सम हुन्छ हाफ अफ A प्लस हाफ अफ A ट्रान्सपोज प्लस हाफ अफ A माइनस हाफ अफ A ट्रान्सपोज गर्दाखेरि यो र यो त एलिमिनेट भइहाल्यो. सो अब मेरो रह्यो को हाफ अफ A हाफ अफ A हाफ अफ A के हाफ अफ A दुईटा एड गर्दा के हुन्छ A हुन्छ. अब यो बराबरी भयो भनेपछि मेरो एक्ज्याक्ट नोटेसन के हुने रहेछ भन्दाखेरि चाहिँ सम अफ सिमेट्रिक एन्ड स्क्यू सिमेट्रिक मैट्रिक्स हो भन्दाखेरि चाहिँ यो मेरो के भयो यो मैट्रिक्स सिमेट्रिक हो भनेदेखि त्यसलाई हाफले भाग गर्दाखेरि पनि सिमेट्रिकै हुन्छ. कुनै स्केलरले मल्टिप्लाई गर्दाखेरि केही प्रब्लम हुन्छ हैन इक्वालिटी आउँछ. हामीले थाहा छ नम्बर सिस्टम पढ्दाखेरि पनि वी अलरेडी डिल दैट हामीले यदि कुनै नम्बरले चाहिँ
एन्टायर चिजलाई चाहिँ मल्टिप्लाई गरिदिउँ भनेदेखि चाहिँ त्यसको सम स्केलर टाइम्स आउँछ मिन्स त्यो के हुन्छ इक्विभ्यालेन्ट नै हुन्छ सो यो के भयो मेरो स्क्यू सिमेट्रिक भयो स्क्यू सिमेट्रिक मैट्रिक्स भयो सो अब मेरो के भयो ए इज एक्सप्रेस एज symmetric sum of symmetric and skew symmetric matrix भयो so this is your second character second property यदि यसको स्टेटमेन्ट यस्तो छ any square matrix can be expressed as a sum of symmetric and skew symmetric matrix भनेर भनेको छ this is the proof of the matrix symmetric and sum of symmetric and skew symmetric so half ले भाग लगाइदियो भनेदेखि हामी एक्सप्रेस गर्नु सक्छौं अब योसँग रिलेटेड प्रब्लमहरु we will be discussing on the later classes